सानु शेर्पा अर्थात् हिमाल म्यान जसले संसारका आठ हजार मिटरभन्दा अग्ला चौध हिमाल चढे त्यो पनि एकचोटि होइन दुई दुईचोटि त्यही हिमाल आरोहणबाट उनले विश्वकीर्तिमानी नै बनाए दुई हजार बत्तिस सालमा सङ्खुवा सभाको मकालु गाउँपालिकाको दुर्गम गाउँमा सामान्य परिवारमा जन्मिएका शेर्पाले औपचारिक शिक्षा समेत नपाएका छैनन् तर पर्वतारोहण क्षेत्रमा प्रवेश गरेको सत्र वर्षमै विश्वका सबैभन्दा अग्ला हिमाल चढेर आफ्नो नाममा बनाए शङ्खासभाको दुर्गम गाउँमा एक सामान्य परिवारमा जन्मिएका सानो शेर्पाले सानोमा शिक्षा दीक्षा पनि लिन पाएनन् आमा बुबासँग उनको बाल्यकाल खेती किसानीमा बित्यो गाउँमा देखिने डाँडा र हिमालले उनको मन लोभ्यायो कसरी हिमालका चुचुरा माथि उक्लने भन्ने होटुटी उनीभित्र थियो तिस वर्षको हुँदा उनले दुई सालमा गाउँ छाडे काठमाडौँ आएर ट्रेकिङको काम सुरु गरे त्यही क्रममा उनी पर्वतारोहणमा प्रवेश गरे पर्वतारोहण क्षेत्रमा प्रवेश गरेको सत्र वर्षमै शेर्पाले विश्वका सबैभन्दा अग्ला चौध हिमाल दुई पटक चढे अनि त्यो विश्व किर्तिमान पनि बन्योले मलाई चाहिँ एकदम बिजेको कुरा के हो भने यति ठुलो एउटा चाहिँ नेपालकै गौरव बढाउने काम गरेको छ सारा नेपालीलाई चाहिँ शिर ठाडो बनाउने काम उहाँले गर्नुभएको छ त्यही बेला पनि मैले कमेन्ट गरेको थिएँ यदि यो प्रतिस्पर्धाको चाहिँ नि खेल भएको भए यो ओलम्पिक जितेको भन्दा कमको चाहिँ नि विषय चाहिँ नि होइन किनभने चौधवटा पिक जो एउटा हिमाल चढ्ने भन्ने कुरा चाहिँ नि त्यो सामान्य कुरो नै होइन आठ हजारभन्दा माथिका विश्वका चौधवटा पिकलाई एकपल्ट होइन दुई दुईपल्ट उहाँले चाहिँ नि टेक्ने काम गर्नु विश्वका चौध अग्ला हिमाल आरोहण गर्ने विश्वकीर्तिमानी सानु शेर्पालाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सम्मान गरेको छ विश्व सामु आठ हजारभन्दा अग्ला हिमाल दोस्रो पटक चढेर नेपालको नाम उच्चो राखेको भन्दै मन्त्रालयले सम्मान गरेको हो शेर्पा दोहोऱ्याएर विश्वका चौधवटा अग्ला हिमाल चढ्ने विश्वकै एक्ला विश्वकीर्तिमानी आरोही हुन् पर्वतारोहणका क्षेत्रमा नेपाल र नेपालीको नाम उनले विश्वमञ्चमा परिचित बनाएका छन् यति मात्र होइन शेर्पाले आठ हजार माथिका अग्ला हिमाल तिस पटक चढेको रेकर्ड पनि दर्ता भएको छ उनले हालसम्म सगरमाथा सात मनासरु तीन चिनको सिमसापा पाकिस्तानको नागा पर्वत गोसेब्रुम पहिलो र ब्रोडपिक अनि नेपालकै अन्नपूर्ण पहिलो र चोयु दुई दुई पटकसम्म आरोहण गरेका छन् शेर्पाले धौलागिरी लोत्से र मकालु तथा पाकिस्तानको केटु र गोसेब्रुम दोस्रो एक एक पटक आरोहण गरे विश्व किर्तिमान कायम गर्न आफ्नै अथक मेहनतमा लागेको भए पनि आफू मात्र नभएर ना देशकै नाम राख्नका लागि सक्रिय भएको भए पनि सरकार र राज्यले बल्ल अहिले उनलाई सम्झेको छ आठ अग्ला हिमाल दोस्रो पटक चढ्ने पहिलो भए पनि शेर्पा चौधवटी हिमाल आरोहण गर्ने तेस्रो नेपाली हुन् शेर्पाले सन् दुई हजार छमै छोयु चढ्ने मौका पाएका थिए तालिम र अनुभव बिना उनले एकैपटक आठ हजार एक सय अठासी मिटरको हिमाल चढेका थिए विदेशीहरूको अब कति कपडा पैसाहरू धेरै रहेछ र मेरो चाहिँ कुनै एउटा नि छैन र मैले खालि अरू कलाइसलाई लिएर चाहिँ भारी बोकेर चाहिँ चाडेको हो कुनै ठाउँमा मैले नाइन्टी डिग्री स्टीमा नि भारी तल भिसाएर राख्ने न तल केमा छरेर बाटो अगाडि बनाएर त्यसपछि कलाइसलाई लाएर चाडेको छु अब पछि मैले त यति घरेको छु नि अहिलेसम्म अब मेरो नानीहरूले यसरी गर्नु सक्दैन किनकि अब पहिला भुवाको पालोमा यति गर्नुभयो तर सरकारबाट राज्यबाट केही त गरिन हामी किन यो सेक्टरमा जाने हामी बरू विदेशतिर जाने कहाँ कहाँ जागिरहरू खोजेर खाने खासै जागिर खोजेर खाने ठाउँ खोजे नै छ शेर्पाको किर्तिमानीले नेपालको शिर उच्चो मात्र पारेको छैन विश्वकै अग्ला चौधवटी हिमाल दुई दुई पटक चढेर उनले बनाएको कीर्तिमान नेपालका लागि मेसीले अर्जेन्टिनालाई विश्वकप दिलाए जस्तै हो ग्यालेक्सी फोकेका लागि गोविन्द कुँवरको रिपोर्ट